एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। नमस्कार, कार्यक्रम टार्गेट टुरिज्ममा स्वागत छ, म शारदा थापा। टार्गेट टुरिज्ममा नेपालको पर्यटन क्षेत्रका गतिविधिहरू र पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी लिएर हामी आउने गर्दछौँ एबिसी न्युज टेलिभिजनमा। आजको यो नयाँ एपिसोडमा पनि हामी एकजना विशेष पर्यटन व्यवसायसँग उपस्थित भएका छौँ। नेपालको पर्यटन क्षेत्रको गतिविधि र पर्यटन व्यवसायको अवस्था के कस्तो रहेको छ भन्ने बारेमा जानकारी लिनको लागि र यहाँहरूलाई जानकारी दिनको लागि आजको यस कार्यक्रम टार्गेट टुरिज्ममा हुनुहुन्छ टानका एक्जिक्युटिभ मेम्बर सूर्य बहादुर घिमिरे। उहाँसँग हामी कार्यक्रम टार्गेट टुरिज्ममा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू, नमस्कार। आजभोलि पर्यटन क्षेत्रको अवस्था के कस्तो रहेको छ? अब पर्यटन भनेको अत्यन्तै संवेदनशील क्षेत्रमध्येमा पर्छ। जसरी एउटा कर्कलोको पानी, जबसम्म त्यो कर्कलोको पात चाहिँ हल्लिएर चाहिँ डिसब्यालेन्स नहुन्जेलसम्म चाहिँ त्यो पानी त्यहाँ चाहिँ एक किसिमको वेभ पैदा गरेर चाहिँ खेलिरहेको हुन्छ। पर्यटन क्षेत्र पनि त्यस्तै हो। अब समग्र देशको स्थिति त्यही माथि पनि अब वर्षौँसम्म चाहिँ यो जनयुद्धको धङधङीमा फँसेर चाहिँ एउटा पिस प्रोसेसमा चाहिँ आइसकेको अवस्थामा र फेरि पनि यो पोलिटिकल स्टेबिलिटी नभइसकेको अवस्थामा पनि फेरि प्रकृतिले एक किसिमको चाहिँ हामीलाई यो कुठाघात यो ठुलो चाहिँ भनौँ न प्रहार गरेर भूकम्प महाभूकम्पले हामीलाई थिलथिलो बनायो। त्यो माथि फेरि ब्लकेटको कारणले गर्दाखेरि पनि हाम्रो यो अर्थतन्त्र लगायतको चाहिँ सम्पूर्ण देशको मुभमेन्टसँगै जोडिएको यो टुरिज्म चाहिँ लथालिङ्ग भएको अवस्थाबाट अलिकति बामे सर्ने अवस्थामा चाहिँ आएको छ अहिले। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले नयाँ नेतृत्व पायो यो वर्ष। नयाँ नेतृत्व पाउने बित्तिकै तपाईँहरूको यो टान नै विवादमा गयो, हुन त विवाद मिलिसक्यो भनेर यहाँले भन्नुभएको छ होइन, र यो विवाद मिलिसकेको हो कि होइन, खासमा अहिले के भइरहेछ टानको चाहिँ? अब समग्रमा एउटा टान भनेको लगभग 1400 व्यवसायी व्यवसायीहरूको चाहिँ एउटा कमन अर्गनाइजेसन हो। अब यो यति ठुलो नेपालको पहिलो अर्गनाइजेसन भएको नाताले पनि यहाँनिर अब फेरि यो टुरिज्म सेक्टरमा लाग्ने अब धेरै अवलब्ध प्रतिष्ठित व्यक्तित्वहरू अनुभवी व्यक्तित्वहरू भएको यो सङ्गठनमा अ काइन्ड अफ कम्पिटिसनको भावना त हुन्छ नि। चुनाव एकदमै भड्किलो अवस्थामै गयो, नचाहँदा नचाहँदा पनि गएको थियो र विभिन्न अब सर्वसम्मतिको आधारमा जाउँ भन्दा पनि प्यानलाइज भएको हुनाले चुनावमा त फेरि फेस त गर्नै पऱ्यो। हामीले त्यो गर्दाखेरि हाम्रो टिमको बहुमत आयो र केही अब अपोनेन्ट्सहरूको साथीहरू पनि विजयी भएर आउनुभयो। त्यो अन्तर्गत कोषाध्यक्षज्यू पनि हाम्रो अपोनेन्ट प्यानलबाट आउनुभयो। तर चुनाव सकिसकेपछि चुनावको ह्याङओभर भनेको चाहिँ निश्चित अवधिभित्रमा सकेर चाहिँ अब सबै अब जनताको म्यान्डेट जति पनि हाम्रो सदस्यहरूको म्यान्डेट छ त्यसलाई चाहिँ संयुक्त बनाएर चाहिँ एकरूपताले अगाडि बढ्ने भन्ने खालको एक किसिमको अन्डरस्ट्यान्डिङ गरेर हामी बढ्यौँ। त्यो बिचमा केही अब भनौँ न अब हाम्रो कोषाध्यक्षज्यूको केही मिश्रण अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि अथवा चाहिँ उहाँको केही अब आफै कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफ्नो विवेक प्रयोग कहिलेकाहीँ कम हुनाले कहिलेकाहीँ अरूले बेसी खेलिदिने भएको हुनाले त्यो पनि केही कन्फ्लिक्ट जस्तो देखिएको थियो। तर फर द टाइमिङ हामी सबैको भावना भनेकै संयुक्त रूपमा चाहिँ संस्थामा आइसकेपछि काम गर्नुपर्छ। 2 वर्षको कार्यकाल छ, साह्रै छोटो छ। त्यसमा पनि अब त्यत्रो धेरै जनताहरू हाम्रो जति पनि सदस्यहरूको चाहिँ यति धेरै एजेन्डाहरू चाहिँ अब हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भनेपछि उहाँले यो चाहिँ यो इस्युलाई बुझिदिनुभयो बिचमा र यसलाई चाहिँ अब हो अलिकति गल्ती भएकै हो, अब यसलाई सुधारेर संयुक्त रूपमा मिलेर जानुपर्छ भन्ने खालको भइसकेपछि टिममा यस्तो सानोतिनो कुराहरू विवादहरूलाई चाहिँ अब खुलेर बाहिर लिएर नजाउँ भनेर पनि हामीले भित्र मिलायौँ। जस्तो प्यानलको मेजोरिटी भएको कारणले गर्दाखेरि पनि अलिकति हुन्छ नि उहाँ चाहिँ अलि बाइस हुनुभएको हो कि? अब यस्तो छ, पहिलो कुरा त कोषाध्यक्ष साधारण मान्छे होइन होइन, उहाँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ र अर्को कुरा फेरि उहाँ पोलिटिकल्ली पनि एउटा इस्टाब्लिस फिगर मध्येमा हुनुहुन्छ भनेपछि उहाँले व्यवसाय र पोलिटिक्सलाई चेक एन्ड ब्यालेन्स गरेर लिएर जान सक्ने मान्छे र अहिलेको जस्तो चन्द्र रिजालको जस्तो चाहिँ यो समूहमा आएर कोषाध्यक्षको भूमिका निर्वाह गर्न पाउनु उहाँको लागि पनि एकदम भाग्यको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। इट्स अ गुड लक, किनभने हाम्रो टिममा कहिले पनि पार्टीगत विभाजन र यो विचारको विभाजन कहिले पनि छैन। हामी एकदम स्वतन्त्रपूर्वक काम गर्न सक्ने त्यहाँनिर चाहिँ माहौल छ होइन। इभन अब कसैले कसैलाई प्रेसर गर्ने अवस्था छैन भनेपछि फेरि कोषको प्रमुख चिज उहाँ आफै बसेको हुनाले त्यसमा चाहिँ संयुक्त फ्लोरबाट चाहिँ आएको एजेन्डाहरूमा गर्ने नगर्ने त
भनेर चाहिँ म्यान्डेटहरू चाहिँ प्रष्ट रूपमा हालिसकेपछि मात्रै उहाँले सिग्नेचर गर्ने हो नि त. त्यसमा अननेसेसरी चिजमा त नोट अफ डिसेन्ट लेख्न सकिन्छ, अथवा चाहिँ मलाई चित्त बुझेन भने चाहिँ संयुक्त रूपमा चाहिँ हाम्रो चाहिँ अब यत्रो व्यवसाय हुन्छ अगाडि जान सकिन्छ, त्यस्तो खालको केही पनि चिजहरू नभएको. किनभने कुनै पनि आर्थिक इस्युमा कहीँ पनि उहाँले नोट अफ डिसेन्ट कहिले पनि लेख्नु भएको छैन. भनेपछि साधारण केही मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो. त्यसरी पेलेर अब फेरि अहिलेको यस्तो जमानामा यस्तो सङ्घ संस्थामा आएको एउटा कोषाध्यक्ष जस्तो मान्छेलाई चाहिँ पेलेर लिएर जाने भन्ने त सम्भावना टिममा हुँदै हुँदैन. ओके, अब टानले नयाँ नेतृत्व पाउने बित्तिकै जुन विवाद भयो त्यसपछि प्रेससँग फेस गरेर चाहिँ मिटिङ बस्नु पऱ्यो, यी आदि कुराहरूमै अल्झन बिल्झन भइरहेको छ अहिले होइन. अब कम्प्लिट भयो होला अहिले अलग कुरा, तर एकदमै छोटो अवधि 2 वर्षको टाइम, झन्डै 1 वर्ष त अब यतिकै पनि जान लागि नै सकेको छ होइन. यो समयमा चाहिँ तपाईँहरूले गर्नुपर्ने जुन रेस्पोन्सिबिलिटी थियो नयाँ नेतृत्वबाट, तपाईँहरूले जुन एउटा एजेन्डा लिएर आउनुभएको थियो नि, त्यो चाहिँ कहिलेसम्म कम्प्लिट हुन्छ कि हुन सक्दैन? अब तपाईँको प्रश्नमा जानुभन्दा अगाडि म थोरै के जोड्न चाहन्छु भने, जस्तै अब यो 37 वर्ष पार गरेर अब 38 वर्षको चाहिँ सुरुवातमा हामी हिँड्दैछौँ टानमा भने चाहिँ यतिखेरसम्म धेरै खालका प्र्याक्टिसेसहरू भएका छन् टानमा. एउटा साधारण संस्था जो चाहिँ हिजोको दिन नेतृत्व भूमिका निर्वाह गर्नको लागि मान्छे खोज्दै हिँड्नुपर्ने अवस्थामा आज चाहिँ कुन मान्छेलाई कसरी छान्ने भन्ने खालको कम्पिटिसनमा गइसक्यौँ भनेपछि यसको चार्मिङ तपाईँ आफूले बुझ्न सक्नुहुन्छ होइन. अब विभिन्न कालखण्डमा जानेर नजानेर होइन, अब बुझेर नबुझेर गरेका केही गल्तीहरूको कारणले गर्दाखेरि संस्था यो बिचमा ठुलो विवादमा पनि फस्यो. जस्तै अहिले पनि टुरिज्म बोर्ड अब इभन अख्तियारमै केसेसहरू पनि भएको तपाईँहरूले पनि सुनिराख्नु भएको छ, किनभने यो लुकाउनु पर्ने इस्यु पनि होइन, तपाईँहरूकै माध्यमबाट कतिपय ठाउँमा गइ पनि सकेको छ. भनेपछि अब हामी चाहिँ ठ्याक्कै त्यो बिचमा कस्तो खालको कालखण्डमा आइदिनु, अत्यन्तै अप्ठ्यारो अवस्थामा जुन बेला देश चाहिँ यो भूकम्पको चपेटामा परेर चाहिँ पुरै बेहोस भएको अवस्था, टुरिज्म सेक्टर एउटा चाहिँ कोमामा गएको अवस्थामा, फेरि यो पटक पटकको यो लामो समयको नाकाबन्दीले चाहिँ अर्थतन्त्र चाहिँ पुरा धराशयी भएर चाहिँ उराल लागेको अवस्थामा, त्यस्तो अप्ठ्यारो समयमा आएर हामीले टुरिज्मलाई प्रमोसन गर्ने एउटा जिम्मेवारी लिएर आएको छौँ, र पनि हरेस नखाइकन हाम्रो जति पनि भनौँ न जति पनि म्यान्डेट लिएर आएको छौँ हामीले हाम्रो सदस्यहरूको बुधागत रूपमा त्यसलाई चाहिँ काम गर्ने क्रममा, जस्तै योभन्दा अगाडि हामीले चाहिँ जस्तै इमिडिएटली संयुक्त ल्होसार कार्यक्रम एकदम सफलतापूर्वक गऱ्यौँ, जुन चाहिँ यो क्रमिक रूपमा हामीले चाहिँ यसलाई चाहिँ प्रसिद्धि दिँदै गएको हो. र त्यस पछाडि लगत्तै हामीले जुन गोसाईकुण्ड लाङटाङ एरियालाई टच गरेर जुन बेला लाङटाङ भनेको एकदमै यो आफ्टर अर्थक्वेक पुरै लगभग डिस्ट्रोय नै भएको हो कि अब ल्याप्स नै भएको हो कि भन्ने एक किसिमको चाहिँ न्युज आएको थियो नि बजारमा, त्यसलाई चिर्नको लागि पनि लाङटाङ इज सेफ, र लाङटाङवासीहरू चाहिँ अब टुरिज्मको त मेरुदण्ड हो लाङटाङ भनेको. काठमाडौँ भ्यालीबाट 70 किलोमिटर बाहिर जाने बित्तिकै चाहिँ लाङटाङ भ्याली पुगिन्छ भनेपछि यो ट्रेकिङ डेस्टिनेसन थर्ड पपुलर ट्रेकिङ डेस्टिनेसनमा पर्छ. भनेपछि त्यसलाई हामीले अलिकति सहज तरिकाले बाहिर लिएर जान सक्यौँ भनेदेखि त अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो न्युज फैलिन्छ भनेर हाफ म्याराथन चाहिँ हामीले अत्यन्तै सफलतापूर्वक आयोजना गराएको थियौँ. र त्यसै अन्तर्गत अन्य अरू कार्यक्रमहरू पनि लिस्टिङ गरेर हामीले हाम्रो क्यालेन्डरमा भएको पहिला हुँदै गरेको र नयाँ कार्यक्रम पनि हामीले अब चाहिँ क्रमबद्ध रूपमा कुनै पनि विवाद बिना चाहिँ अगाडि बढ्दैछौँ. ओके, अब तपाईँहरूको जुन विवाद बिना अगाडि बढ्ने चाहिँ प्रतिबद्धता छ त्यो एकदमै सक्सेस होस् हाम्रो पनि यहाँलाई शुभकामना होइन. धेरै कुराहरू चाहिँ अब मिडियाबाटै दिनु नपरोस् भन्ने हाम्रो पनि चाहना हो. अब अहिले यो विवादकै कुरा गर्नुपर्दाखेरि जुन टान त्यसै गरी टुरिज्म बोर्डको कुरा यहाँले अघि अलिकति निकाली नै हाल्नुभयो होइन, जुन विवाद भइरहेको छ समाधान हुन सकेको छैन, टिम्सको कुरादेखि लिएर टुरिज्म बोर्डको जुन सिइओको कुरामा त्यत्रो आन्दोलन भयो तर अहिले पनि कम्प्लिटली चाहिँ हुन सकेको छैन, त्यसको चाहिँ समाधान भनेर जुन कुराहरू बाहिर आइरहेको हुन्छ होइन, यो टिम्सको विवादलाई चाहिँ टानले कसरी अहिले भनौँ न आफ्नो तर्फबाट चाहिँ अगाडि बढाइरहेको छ त्यसलाई समाधान गर्नको लागि? अब यो एकदम समसामयिक प्रश्नै सोध्नुभयो तपाईँले होइन. जुन अहिले धेरै ठाउँमा जहाँ चाहिँ अर्थको कुरा आउँछ त विवाद धेरै हुन्छ. एउटा टान पनि एक किसिमको पहिला आफ्नै स्रोतले चलेको संस्था थियो, पछिल्लो चरणमा यो विभिन्न चरण पार गरेर चाहिँ टिम्स ट्राभल इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ एउटा एक किसिमको चाहिँ यो टुरिज्म बोर्ड मार्फत चाहिँ हामीकोमा आयो होइन. यसको सर्टन काइन्ड अफ भनौँ न एमओयु गरेर चाहिँ हामीले यसलाई परिचालन गरिराखेका छौँ. अब यसमा के छ भनेदेखि यो बिचमा केही अर्थ धेरै ठुलो सङ्कलन हुने अनि यसलाई चाहिँ परिचालन गर्ने चाहिँ एक किसिमको एमओयु तयार गरेको, तेस्रो एमओयु अहिले 2071मा चाहिँ हाम्रो चाहिँ एमओयु भएको टुरिज्म बोर्ड र भनौँ न यता हाम्रो टानसँग भएको एमओयु चाहिँ लागु हामीले चाहिँ गरिराखेको छौँ. त्यसलाई चाहिँ कतिपय कुराहरू टुरिज्म बोर्डले पालना पनि गरिराखेको छैन र इस्यु पनि केमा आइरहेको छ भनेदेखि हिजोको दिनमा
त्यो टुरिज्म बोर्ड चाहिँ अब हाम्रो त कस्तो भने अब स्रोत भएको ठाउँ हो नि त टुरिज्म बोर्डले चाहिँ अब टुरिज्म मिनिस्ट्रीले चाहिँ के गर्यो भने टुरिज्म बोर्डलाई चाहिँ स्रोतहरू व्यवस्थापन गर्छ त्यो स्रोतलाई चाहिँ परिचालन गर्नको लागि तान जस्तो संस्थाहरूलाई चाहिँ प्रयोग गर्ने हो नि त टुरिज्म बोर्डले अब त्यसको त हाम्रो तालमेल मिल्नुपर्छ त्यहाँ कतिपय कुराहरूमा चाहिँ त्यो व्यक्तिगत स्वार्थको कारणले गर्दा अथवा चाहिँ राजनीतिक स्वार्थको कारणले गर्दाखेरि पनि त्यो ती चिजमा चाहिँ तालमेल नमिलेको अवस्था र त्यो स्रोत जुन जुन ठाउँमा डिभाइड गर्नुपर्ने त्यो चाहिँ आफ्नो गोजीबाट दिनु पऱ्यो जस्तै भन्छ नि जस्तै कुखुराले चाहिँ आफ्नो अन्डामा ओथार बस्यो भनेदेखि चल्लाको विकास हुने सम्भावना हुन्छ तर त्यो पैसामा ओथार बसेपछि त्यसको विकास हुँदैन त्यो त जति सक्दो परिचालन गर्नुपर्छ बजेट अब अहिले करोडौँ रुपियाँको बजेट चाहिँ टुरिज्म बोर्डमा थुप्रिराखेको छ जुन टिम्सकै कुरा गर्दाखेरि पनि जस्तै 100% आधार मान्यो भने 30% चाहिँ तपाईँको त्यो आएको आय स्रोत चाहिँ टिम्सबाट आएको जति पनि आय स्रोत छ त्यो चाहिँ टानले चलाउन पाउँछ टानको प्रमोसनको लागि टानको जति पनि यो टिम्स विकासको लागि टिम्सको कर्मचारी र सचिवालय मेन्टेनेन्सदेखि लिएर प्रमोसनको विषयमा 30% चलाउन पाउँछ 30% फेरि हाम्रो जोइन्ट एकाउन्ट भनिन्छ ताकि टुरिज्म बोर्ड र टानले के प्रमोसनल एक्टिभिटिजहरू गर्दाखेरि त्यो बिचको फन्ड ठुलो फन्ड चाहिँ प्रयोग गर्न पाउने भन्ने हुन्छ अर्को 30% चाहिँ फेरि तपाईँको टुरिज्म बोर्डले आफ्नो प्रमोसनको लागि त्यो फन्ड युज गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो राष्ट्रिय स्तरको चाहिँ टुरिज्म प्रमोसनहरू प्रमोट गर्ने र यो टुरिज्म व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्ने खालको कामहरू गर्छ र त्योभन्दा बाहेकको अब 90% पछाडिको चाहिँ 10% चाहिँ तपाईँको चाहिँ मजदुर कल्याणकारी कोष भनेर चाहिँ खडा गरेको छ किनभने हामीले यी सबै कुराहरू मोबिलाइजेसन गर्दाखेरि मजदुरलाई प्रयोग गर्नुपर्छ मजदुर सुरक्षित भएनन् भने यो ट्रेड सुरक्षित हुनै सक्दैन त्यसले गर्दाखेरि अब पटक पटक मजदुरको इस्युजहरू चाहिँ अब सानोतिनो समस्याहरू पर्दाखेरि मजदुरको इस्युजहरू चाहिँ तपाईँको सबै भनौँ न व्यवसायहरूलाई टाउकोमा आउने भयो र एउटा व्यवसायीले सबै मजदुरको समस्याहरू चाहिँ समाधान गर्न सक्ने सामर्थ्य राख्दैन त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्न र एउटा चाहिँ क्रमिक रूपमा चाहिँ सुधार लिएर जानको लागि चाहिँ 10% चाहिँ त्यो कोषमा हाल्ने भन्ने एक किसिमको एमयू चाहिँ भएको हो तर अहिलेसम्म त्यसलाई कुनै पनि आधारमा एनटिभीले पालना गर्न सकेको छैन यसमा चाहिँ हामी पनि आश्चर्यचकित बनेका छौँ अहिले अब नयाँ सिइओ आइसकेपछि त त्यहाँनिर एकदमै हुन्छ नि नयाँ आयाम नै आउँछ भनेर जुन पर्यटन व्यवसायहरूको चाहिँ एउटा एक्सपेक्टेसन थियो होइन त्यो सक्सेस भएन अब यस्तो छ व्यक्ति गुण प्लस संस्थासँगै आयो नि त जस्तै यस्तो छ जस्तै यो बिचमा जुन धेरै लामो समय जेटिसिसीको नामले एक किसिमको चाहिँ ठुलो आन्दोलन भयो त्यो आन्दोलनको विषयमा पनि अब तपाईँलाई म के भन्न चाहन्छु भने त्यो आन्दोलन तपाईँहरूले पनि एकदम नजिकबाट हेर्नु भएको छ त्यो आन्दोलनको बेला तपाईँहरूले लिएका अन्तर्वार्ताहरू पनि मैले प्रष्ट रूपमा हेरेको छु त्यो आन्दोलनले संस्थालाई कति चाहिँ व्यवस्थित गर्यो स्थापित गर्यो अथवा त्यो संस्था त्यो मुभमेन्टलाई प्रयोग गरेर कोही व्यक्ति विशेषहरू चाहिँ आफ्नो स्टाटस मेन्टेन आफ्नो स्टाटस चाहिँ इस्टाब्लिस गराए त कि त व्यक्ति इस्टाब्लिस भयो कि संस्था इस्टाब्लिस भयो भन्ने चाहिँ एकदमै यो मेजर क्वेसन आएको छ अब त्यतिखेर महिनौसम्म सबै टुरिज्म व्यवसायहरू मिलेर चाहिँ त्यहाँनिर चाहिँ अराजकता भएको अवस्थामा टुरिज्म बोर्डलाई सफा गर्ने त्यहाँको फोहोर जति पनि संस्थाका फोहोर छन् त्यसलाई सफा गर्ने र नयाँ संरचनाको विकास गर्ने अनि त्यस पछाडि यो पब्लिक प्राइभेट पार्टनरसिपलाई चाहिँ एकदमै पारदर्शी तरिकाले लिएर जाने अनि त्यस पछाडि जति पनि त्यहाँनिरको मुभमेन्ट स्रोत परिचालन हुन्छ त्यसलाई चाहिँ न्यायचित ढङ्गले बाहिर बाँड्ने र कस्तो भने त्यहाँनिर अब त्यो टिका लगाएर प्रतिनिधित्व गराउने काम भन्दा पनि समग्र सबै ट्रेडबाट चाहिँ साथीभाइहरू लिएर जाने भन्ने प्रथा इस्टाब्लिस गर्ने र एउटा चाहिँ सम्पूर्ण व्यवसायहरूको हितमा काम गर्ने खालको संस्था बनाउने भनेर चाहिँ जुन एक किसिमको पुरानो संरचनालाई तोडियो र पनि अहिलेको अवस्थामा आएर हेर्दाखेरि अब आन्दोलन पनि सकियो अब संस्थागत संरचना उस्तै छ अहिले आएको सिओ लगायतको त टिमहरूमा पनि खासै त्यत्रो बाहिर सबैतिरबाट ल्याइएको अवस्थाहरू पनि छैन भनेपछि त्यो जुन पार्टले फङ्सनै गरिरहेको छैन जति एक किसिमको पहिला फङ्सन थियो त्यो पनि छैन भनेपछि त त्यसलाई कसरी बुझ्ने त्यो चाहिँ एकदमै अब किनभने अब व्यक्तिले संस्थालाई सफल पार्ने हो अनि मात्रै संस्था सफल हुने हो एउटा कुनै पनि एउटा संस्था सफल पार्नको लागि सिइओको महत्त्वपूर्ण भूमिका नै हुन्छ अब त्यो भूमिका उहाँले कति निभाइराख्नु भएको छ भन्ने कुरा त प्रत्यक्ष देखिनिरहेको छ अब अहिले सानो कुरा तपाईँलाई गर्नु अब घुमफिर वर्ष भनेर 2073 टुरिज्म बोर्डले एक किसिमको चाहिँ नारा दिएको छ यो घुमफिर वर्षले कति प्रभाव पारेको छ त यो डोमेस्टिक टुरिज्ममा मलाई त लाग्दैन कुनै पनि अब मलाई त थाहा छैन कुनै पनि व्यवसायी साथीहरूसँग संस्थासँग यसको चाहिँ ओपिनियन लिएको छ अथवा यसको चाहिँ सरसल्लाह लिएको छ यो त एउटाले डिसिजन गर्ने मात्र हुने चिज होइन नि त यसलाई त हाम्रो पनि प्रोडक्ट बनाउनु पऱ्यो हाम्रो पनि दायित्वमा लिएर जानु पऱ्यो र न यो समग्र मार्केटमा जान्छ मिन्स यस्ता चिजहरूमा चाहिँ कन्जुसियाहरू भएको छ त्यहाँ पनि केही न केही विकासको कमी अथवा चाहिँ अब चेतनाको कमी चाहिँ हो कि भन्ने लाग्छ
अलिकति पार्टीगत एउटा छत्रछायामा बसेर भनौँ न होइन आफ्नो स्वार्थको लागि मात्र काम गर्नेहरूको भिड नै यो इन्डस्ट्रीमा बढिरहेको भएर पनि अलिकति यस्तो खालको समस्याहरू आइरहेको जुन तपाईँले अहिले भन्नुभयो नि यो गम्भीर वर्षको कुरा यो गम्भीर वर्ष 2073 भनेर जुन क्याम्पेन अहिले चलाइरहेको छ नि टुरिज्म बोर्डले एकदम हामी सक्सेस छौँ भनेर टुरिज्म बोर्डले त भनिरहेको छ तर सँगसँगै रिलेटेड जुन सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसले के गरिरहेको छ र जस्तै यहाँले जस्तै क्वेसन गर्नुहुन्छ गर्न के सकिन्छ त खासमा मैले प्रश्न के भनेको छु भने हाम्रो शरीरको संरचना भनेको मुटु मात्रै चलेर हुँदैन मुटुको चलायमान सँगसँगै तपाईँको सबै अङ्ग प्रत्यङ्गहरू चल्नु पर्यो अनि मात्रै तपाईँले एउटा रिजल्ट निकाल्न सक्नुहुन्छ टुरिज्म बोर्ड भनेको एउटा मुटु हो टुरिज्म सेक्टर र टुरिज्म इन्डस्ट्रीको एउटा मुटु हो ऊ आफै मात्र फङ्सन भयो भने के हुन्छ भनेदेखि ऊ हार्ट फेल हुन्छ क्या कि त धेरै रगत बग्छ होइन भने पड्किन्छ विस्फोट हुन्छ त्यो त स्रोत त विभाजन गर्नु पऱ्यो नि त जति पनि त्यहाँको चाहिँ यस्ता चिजहरू छन् स्रोतहरू छन् त्यो जन मानसमा लगाउनको लागि त जस्तै टान जस्तो संस्था छ एनएमए छ होइन सोटो छ नाटा छ मिन्स धेरै संस्थाहरू छन् जसलाई चाहिँ यो चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ बाँड्नुपर्छ फेरि यो फिल्डमा यस्तो के सबै अल इन अल चाहिँ आफै मात्रै भन्ने पनि हो जस्तो यहाँले भन्नुभयो नि टान सोटो यो नारा विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरू छन् नि त्यहीँभित्रै विभिन्न खालका विवादको कारणले गर्दाखेरि चाहिँ बाहिर त्यही नेगेटिभ मेसेज गइरहेको हुन्छ होइन तर दोष चाहिँ एउटा सेक्टरलाई मात्र दिइरहेको अवस्था पनि छ नि त होइन तर टानले नै त यो गरेका छैन त्यो गरेका छैन टानमै चाहिँ अफिसमा मजदुरहरूले घेरिरहेको हुन्छन् हामीले चाहिँ फिक्स स्यालेरी पाएनौँ अर्थात् हाम्रो लागि हुने जति त्यो एलिजिबल स्यालेरी हुन्छ त्यो पनि छैन भन्ने टाइपको कुराहरू आइरहन्छ यसमा चाहिँ आफै सक्षम हुनु चाहिँ कतिको जरुरी छ यस्तो छ सबैभन्दा ठुलो कुरो त नेपालमा पहिलो कुरो त इस्यु नै धेरै छन् कुन इस्युलाई कुन कसरी प्रायोरिटी दिने भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरो हो कि जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन एक किसिमको काहीँ पनि यो एकरूपता आउँदैन किनभने हाम्रो आफ्नै सरकारहरू नि आफ्नो कुर्सी बचाउन र आफ्नो पोजिसन बचाउनलाई अहिलेसम्म पनि लडिरहेका छन् उनीहरू आफै इस्टाब्लिस छैनन् भनेपछि उनीहरूसँग रिलेटेड भएर आएका जो पनि व्यक्ति विशेषहरू छन् अब ट्रेडहरू छन् उनीहरू कसरी इस्टाब्लिस हुन्छन् अब भोलि के हुँदैछ र आज के हुनेवाला छ अथवा भोलि के हुँदैछ भन्ने कुराको हामीले निर्कलै गर्न सकिरहेको छैनौँ भनेपछि त्यो एउटा प्रमुख कारण चाहिँ हो संस्थागत रूपमा यी यस्ता खालका विवादहरूको कारणले गर्दाखेरि नै चाहिँ हाम्रो पर्यटन क्षेत्रमा कतै न कतै त्यो समस्या अनि कतै न कतै चाहिँ हुन्छ नि त्यो विवाद देखिने रहेको हुन्छ होइन तर यो सम्पूर्ण समस्याको समाधान त तुरुन्तै हुन सक्दैन होला होइन तर अब अहिले यो अवस्थामा चाहिँ पर्यटन क्षेत्रलाई अब कसरी अगाडि बढाउन सकिएला त पर्यटन प्रवर्धनको लागि केले भूमिका खेलेको छ त अहिले यस्तो हुन्छ सबैभन्दा ठुलो कुरो त जो व्यक्ति यो ट्रेडमा लाग्नु भएको छ उहाँले आफ्नो भूमिका के हो होइन मेरो भूमिका के हो भनेर चाहिँ बुझ्न जरुरी छ यो हामीले जतिवटा संस्था खोले पनि अन्तत हाम्रो मकसद भनेको नेपालको टुरिज्मलाई दह्रो बनाउने विकसित बनाउने र चलायमान बनाउने होइन जुन जुन जतिसुकै संस्था अब टान एनएमए भनेको छौँ नि हामीले नाटा सोटो जुन भनेको छौँ ज जसको भने पनि लास्टमा त हाम्रो त मकसद भनेको त टुरिज्म सेक्टरलाई स्थापित गराउने हो नि त त्यसले गर्दाखेरि हामीले दत्तचित्त भएर एक ढिका भएर चाहिँ अहिले करेन्ट इस्यु हाम्रो के हो त्यसमा गोलमेज गरेर अब यसको इनिसिएसन कसले लिइदिने टुरिज्म बोर्ड टुरिज्म मिनिस्ट्री कसले लिइदिने उहाँहरूले चाहिँ भित्रदेखि नै जिम्मेवारी फिल गरेर चाहिँ हामीलाई कल गर्नुपर्छ र समग्र यो ट्रेडका जति पनि अब वेल विसर्सहरू हुनुहुन्छ इभन सिनियर क्राउड्सहरू हुनुहुन्छ जोबाट चाहिँ हामी दीक्षित छौँ अहिले जति पनि प्रडक्सनहरू उहाँका छन् बजारमा उहाँहरू त दीक्षित गर्ने क्रममा कति सफल हुनुहुन्छ जस्तै हिजोको दिन म चाहिँ 35-40-50 वर्षसम्म चाहिँ यो ट्रेडमा चाहिँ काम गरेर चाहिँ म सिनियर भन्ने व्यक्तित्वहरूले चाहिँ प्रोडक्सन गरेको प्रोडक्ट हामी कुन लेभलमा छौँ भन्ने खालको अब चाहिँ उहाँहरूले एक किसिमको चाहिँ इभ्यालुएसन गर्ने मूल्याङ्कन गर्ने बेला आएको छ त्यसले गर्दा एउटा गोलमेज सम्मेलन गरेर चाहिँ हाम्रा करेन्ट एजेन्डाजहरू के हुन् हामी के कुरामा अहिले विचलित भएर बसेका छौँ र अब हामी चाहिँ यसलाई वे आउट कसरी गर्ने भन्ने चाहिँ एउटा गोलमेज सम्मेलन गरेर संयुक्त प्रण गरेर अगाडि जबसम्म बढ्दैन तबसम्म यो स्थितिमा सुधार आउने म देख्दिनँ ओके दर्शकवृन्द टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ एबिसी न्युज टेलिभिजनमा हामी कुराकानी गरिरहेका छौँ टानका एक्जिक्युटिभ मेम्बर श्री बहादुर घिमिरेसँग समग्र रूपमा नेपालको पर्यटन क्षेत्रको बारेमा कुराकानी भइरहेको छ कसरी पर्यटन प्रवर्धन गर्ने त भन्ने नै यो कार्यक्रमको मेन थिम पनि हो र यति बेला हामीले उहाँसँग कुराकानी गरिरहँदाखेरि विवादास्पद कुराहरू त्यसै गरी चाहिँ अब गर्नुपर्ने जुन जिम्मेवारी छ संस्थागत रूपमा व्यक्तिगत रूपमा त्यो कुराहरू नभएको कुराहरू थाहा भइरहेको अवस्थामा उहाँले पनि थप जानकारी दिने रहनु भएको छ अब यो कुरालाई म फेरि यहाँ निरन्तरता दिँदैछु जस्तो टानको कुरा गरौँ अब होइन टानको जुन ट्रेकिङको कुरा छ ट्रेकिङ रुटको कुरा छ अघि अलिकति कुरा पनि निक्लिरहेको थियो यो ट्रेकिङ रुटको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले जुन हाम्रो यो डिजास्टर भयो त्यसपछि चाहिँ त्यो रुटहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट भइरहेछ अहिले अब यस्तो छ ट्रेकिङ भन्ने बित्तिकै सबैभन्दा विकट ठाउँमा
जहाँ चाहिँ हिँडेर बाटाहरू बनेका छन् त्यसलाई चाहिँ अब भनौँ न प्रपर ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू छन् त्यहाँनिर चाहिँ पैदल यात्रा गर्ने एउटा मार्गलाई चाहिँ अब ट्रेकिङ भनिन्छ होइन समग्रमा अब जुन ठाउँमा अप्ठ्यारो छ प्रकृति पनि तिनीहरू सुन्दर हुन्छ नि त तिनीहरू डिस्ट्रक्सन हुन्छ जहाँ प्रकृतिको सौन्दर्यता छ त्यहाँ डिस्ट्रक्सन पनि सँगसँगै हुन्छ र भएको पनि त्यही छ अहिले होइन जस्तै कतिपय ठाउँमा जस्तै यो के भन्छ भने नेपाल चाहिँ तपाईँको अहिले संसारको जीवित सङ्ग्रहालय हो 16 शताब्दीभित्रको चाहिँ जीवित सङ्ग्रहालय भन्छ कि किनभने जुन चाहिँ 16 शताब्दीमा विश्वले इन्टरटेन गराएको चिज चाहिँ अहिले पनि नेपालमा लाइभ हेर्न पाइन्छ जुन चाहिँ त्यो ट्रेकिङ ट्रायल्सहरूमा चाहिँ विशेष गरेर त्यो क्षेत्रमा पाइन्छ त्यहाँको गाउँले परिवेश त्यहाँको गाउँले रहनसहन जीवनशैलीदेखि लिएर सबै कुराहरू होइन र फेरि नेपाल यस्तो स्थल हो जुन ठाउँमा चाहिँ प्रकृति र संस्कृतिको चाहिँ मिलन छ अब युनिक ब्लेन्ड भन्छ कि त्यो चाहिँ त्यस्तो भएको ठाउँमा अब अहिले तपाईँको त्यहाँ ट्रेल्सहरू जति पनि भूकम्पले अलिकति असर पारेको भनेको हाम्रो लाङटाङ क्षेत्र जुन अलरेडी वी ह्याभ अलरेडी रिभाइभ इट होइन अब त्यहाँनिर बस्ने ठाउँहरू यो टी हाउसेसहरू त निर्माण भइसकेको छन् र अब पर्यटनहरू पनि अब जान आउन सुरु गरिसक्नु भएको छ र अन्य अरू त्यस्ता डेस्टिनेसन लाइक एभरेस्ट बेस क्याम्प होइन अन्नपूर्ण बेस क्याम्प दे आर टोटली सेफ अब मनासलु पनि टोटली सेफ छ भनेपछि अहिले खासै त्यत्रो बाटो भत्किँदैमा पनि तुरुन्त ट्रेकिङ गर्नै नसकिने असुरक्षित भन्ने चाहिँ काहीँ पनि छैन किनभने द्याट्स एडभेन्चरस एक्टिभिटी एन्ड इट इज पर्फर्म इन एडभेन्चरस वे त्यसले गर्दाखेरि त्यसमा काहीँ पनि समस्या छैन टी हाउसेसहरू छन् र अहिले पनि राम्रोसँग चाहिँ टुरिज्म सेक्टरमा यो ट्रेकिङ व्यवसाय चाहिँ गर्न सकिन्छ ओके अब अहिले जुन सोसियल नेटवर्क मार्फत पनि हामीले चाहिँ धेरै कुराहरूको प्रमोसन एकदम इजिली एकदम फ्री अफ कस्ट गर्न पाइरहेछ होइन पर्यटन प्रवर्धनको लागि चाहिँ कतिको रोल खेलिरहेछ यो सोसियल नेटवर्क मार्फत एकदमै सान्दर्भिक क्वेसन उठाउनु भयो यो मलाई पनि एकदम भन्न रहर थियो जस्तै अहिले हामी जानेर नजानेर ग्लोबल सिटिजन भएका छौँ अहिले संसारको अब एउटा ग्लोबल भिलेजको कन्सेप्ट आएको छ भनेपछि द वर्ल्ड इज इन आवर पाम हाम्रो हत्केलामा संसार छ भनेपछि एउटा साधारण स्क्रिनमा बसेर हामी संसार कसरी चलाइमान्छ भनेर हेर्न सक्छौँ बुझ्न सक्छौँ भनेपछि हाम्रो गतिविधि हिजो एउटा सीमित कोठाभित्र थियो होला एउटा सीमित गाउँमा थियो होला एउटा सीमित सहरमा थियो होला सीमित सानो देश होइन भूपरिवेष्टित देश भनेर नेपाल भन्छौँ जुन त्यहीँभित्र थियो होला तर आज यो सोसल मिडियाको कारणले गर्दाखेरि यो संसारभरि एउटा ऐनाको जस्तो रूपमा चाहिँ रिफ्लेक्सन भएको छ यो जति पनि संसारले अहिले जब यो सोसल मिडियाको महत्त्व के छ र यसलाई सदुपयोग गर्न सक्दा के छ र यसलाई दुरुपयोग गर्नाले के हुन्छ भन्ने खालको ज्वलन्त उदाहरण चाहिँ अहिले हामी नेपाली छौँ जुन समयमा सोसल मिडिया यति धेरै डेभलप भइरहेको बेलामा हामीले हाम्रो देशमा चाहिँ भूकम्प गयो भूकम्प गइसकेपछि प्रत्येकसँग चाहिँ यो अत्याधुनिक खालको चाहिँ मोबाइल भएको जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूले सबैभन्दा भत्किएको सबैभन्दा सकिएको र सबैभन्दा पीडादायी दृश्यहरू चाहिँ सबै खिचेर फेसबुकमा हालिदिनु भयो अब एउटा साथीलाई देखाउन एउटा आफ्नो परिवारलाई देखाउन अथवा चाहिँ फेसबुकमा सबैभन्दा छिटो मेसेज फ्लो गर्नको लागि उहाँहरूले त्यो काम गर्नुभयो तर त्यसले समग्रमा अहिले विश्वले हेर्ने दृष्टिकोण त सबैले हेर्छ नि त हेर्दाखेरि चाहिँ नेपाल त एउटा सकिसकेको देश रहेछ नेपाल भन्ने देशै छैन कि भूकम्पले सबै तसनस भएको भन्ने बुझिरहेको छ भने चाहिँ नेपालको टुरिज्मको एक्सपेक्टेसन के गर्ने मिन्स अहिले एउटै अहिले रिपोर्टर र यो न्युज कलेक्सन गर्नको लागि तपाईँहरू नै बजारमा जानुपर्छ भन्ने छैन एभ्री पिपल अफ नेपाल आर रिपोर्टर्स र उहाँहरूले सोसल मिडियालाई सही सदुपयोग गरिदिनु भएन र पोजिटिभ मेसेजहरू फ्लो गर्न सक्ने खालको एउटा क्रिएटिभिटी यो सोसल मिडियामा भएन र यो यस्तो अनगोइङ चिजहरूलाई चाहिँ स्टप गर्न सक्ने खालको दोहोरो निकाय भएन भनेदेखि चाहिँ यसले हाम्रो उदाङ्गिँदो अवस्था चाहिँ सर्लक रिफ्लेक्सन गर्छ यसबाट चाहिँ हामी जोगिनुपर्छ र यसलाई जोगाउनुपर्छ भन्ने पक्षमा छु म ओके अब अन्त्यमा जाँदा जाँदै टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि के गर्नुपर्दा सबैभन्दा ठुलो कुरो त मैले अघि नै भने हाम्रो दायित्व के हो र हामी कुन लेभलमा छौँ र हामीले गर्नुपर्ने भूमिका के हो त्यो चाहिँ सबैले मनन गर्नु पऱ्यो र नेपाल अझै पनि प्रकृतिले दिएका धेरै चिज भएको ठाउँ भएकोले गर्दा र यो संसारमा एउटै मात्र नेचुरल हेरिटेजदेखि लिएर चाहिँ नेचुरल चिजहरू भएको देश भएकोले गर्दाखेरि यसलाई चिनौँ र म त अझै के भन्छु भने नेपाल अब कृषि प्रधान देश होइन दृश्य प्रधान देश हो भनेर चिन्नुपर्छ जब हामीले दृश्य प्रधान देश बनाउँछौँ त्यसपछि कृषि अटोमेटिक त्यसमा कनेक्सन हुन्छ र यो देश भनेको चाहिँ ल्यान्डलक्ड कन्ट्री होइन यो चाहिँ ल्यान्ड लिङ्क्ड कन्ट्री हो अब हामीले चाहिँ हरेक राष्ट्रसँग चाहिँ हाम्रो चाहिँ यो रोड व्यवस्थापन गरेर चाहिँ जोडेर चाहिँ हामी चाहिँ यो चाहिँ ल्यान्ड लिङ्क्ड कन्ट्री हुन सक्यौँ भनेदेखि
वास्तवमा सधैँभरि हामी जीवित रहन सक्छौँ र यो प्रकृतिले दिएको चिजमा खर्चै नगरिकन चाहिँ आम्दानी गर्न सक्ने ठाउँ भएको ठाउँ नेपालै भएकोले गर्दा र सीमित नेपालीहरू मात्रै बस्ने नेपाल भएकोले गर्दाखेरि यसमा थोरै प्रयास गर्दाखेरि धेरै प्रतिफलहरू आर्जन गर्न सकिन्छ तर सोच हुनु पर्यो विचार हुनु पर्यो दृढ सङ्कल्प हुनु पर्यो ओके थ्याङ्क यू भेरी मच यहाँलाई अब हामी फेरि टचमा रहि नै रहन्छौँ टुरिज्म सेक्टरको बारेमा कुराकानी गर्नको लागि र आजको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद लगायत एबिसी टेलिभिजन इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद अहिलेको यस्तो उदो गतिमा लागिरहेको टुरिज्मको अवस्थाको बारेमा मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शक वृन्द टार्गेट टुरिज्ममा हामी कुराकानी गरिरहेका थियौँ र आजको लागि टार्गेट टुरिज्मको समय सकियो फेरि हामी अर्को साता यो नेपालको पर्यटन क्षेत्रको गतिविधि र अन्तरङ्ग कुराकानीको साथमा उपस्थित हुनेछौँ आजको लागि कार्यक्रम टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन